ब्लड सर्कुलेशन सिस्टम इन ह्यूमन हार्ट, मानव मुटुमा हुने रक्त संचार प्रक्रिया। भाइ बहिनीहरू, सर्वप्रथम यो चित्र हेरौँ त, यो एउटा मानव मुटुको चित्र हो। यहाँ सम्पूर्ण अङ्गहरूको लेबल गरिएको छ। यो बिस्तारै यो सुरुदेखि हेर्दै जाउँ। मुटुमा जम्मा चारवटा कोठा हुन्छ, फोर चेम्बर हुन्छ। यहाँ देखाइएको छ राइट अरिकल भनिन्छ, अरियम भनी लेखेको छ यहाँ। राइट अरिकल यो भनेको दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, राइट भेन्ट्रिकल, अनि लेफ्ट भेन्ट्रिकल एन्ड लेफ्ट अरियम। यसलाई हामी बायाँ अरिकल पनि भन्छौँ। अनि यहाँ माथि देखाइएको छ यो एउटा पल्मोनरी धमनी, पल्मोनरी आर्टरी, पल्मोनरी भेन भनेको पल्मोनरी शिरा। यो माइट्रल भल्ब लेखेको छ यहाँनिर भएको भल्ब, यो भनेको बायाँ अरिकलबाट दायाँ भेन्ट्रिकलतिर झर्ने एउटा भल्ब देखाएको छ। यसलाई माइट्रल भल्ब लेखेको छ, यसलाई बाइकस्पिड भल्ब पनि भनिन्छ। यो माइट्रल भल्ब अर बाइकस्पिड भल्ब, अर्को पनि भल्ब छ यहाँनिर बायाँ लेफ्ट भेन्ट्रिकलदेखि यो एओटातिर जाने है। यहाँदेखि यहाँ देखाएको छ यो भल्बहरू भनेको एउटा युनिडिरेक्सनल पाथ हो, होइन, रगत बग्ने एकतर्फी बाटो होइन, त्यहाँबाट ब्लड रिटर्न हुन सक्दैन। अनि यहाँबाट यो लेफ्ट भेन्ट्रिकलबाट एओटातिर गएको भल्बलाई एओटिक भल्ब भनिन्छ भने राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरी, पल्म भनेको पल्मोनरी शिरातिर जाने भल्ब, यसलाई पल्मोनरी भल्ब भनिन्छ। अर्को छ यो दायाँ अरिकलबाट दायाँ भेन्ट्रिकलमा पनि अर्को एउटा भल्ब झर्छ, यसलाई ट्राइकस्पिड भल्ब भनिन्छ। यो ट्राइकस्पिड भल्ब, बाइकस्पिड भल्ब, पल्मोनरी भल्ब, एओटिक भल्ब, मुटुमा चारवटा च्याम्बर र चारवटा भल्ब पनि हुन्छन्। यो पटक पटक हामीले इक्जाममा सोधिन्छ पनि, ख्याल गर्नुपर्छ भाइ बहिनीहरू। अब हाम्रो शरीरमा रक्त, त्यो शरीरको मुटुमा हुने रक्त सञ्चार प्रक्रियालाई बुझ्नको लागि हामीले रक्त सञ्चार भनेको त त्यही हो, हाम्रो शरीरमा हुने अक्सिजनयुक्त रगतहरूलाई भित्र ल्याउने र शरीरका विभिन्न भागमा रहेका विकारयुक्त रगतहरूलाई त्यहाँ एक्सचेन्ज गराउने, होइन, बाहिरबाट अशुद्ध रगतहरूलाई मुटुमा ल्याउने, मुटुबाट शुद्धिकरण गर्ने, फेरि त्यसलाई विभिन्न भागहरूमा पठाउने। त्यहाँ बिचमा अब मुटुको फोक्सोसँगको कनेक्सन हुन्छ, फोक्सोमा श्वास प्रश्वासद्वारा कार्बन डाइअक्साइड र अक्सिजनको साटासाट हुन्छ, होइन, त्यही साटासाट भएपछि फोक्सोमा शुद्धिकरण भएको ब्लड फेरि मुटुमा आउने, मुटुबाट फेरि पम्प भएर शरीरका विभिन्न भागहरूमा जाने, यो प्रक्रिया यहाँनिर चलिरहन्छ। अब सुरु गरौँ प्रक्रियाको बारेमा हामी बेले यहाँदेखि। अब हाम्रो शरीरकामा धेरैवटा शिराहरू पाइन्छन् है, जसलाई भेन भनिन्छ। ती भेनहरूमध्ये सबैभन्दा ठुलो भेन हुन् यो भेनाकाभा, होइन, सुपेरियर भेनाकाभा, यो माथिल्लो भागमा छ भने इन्फेरियर भेनाकाभा, यो तल्लो भागमा छ। यी भनेका अलिक ठुला खालका शिराहरू हुन् है, भेनबाट भेनाकाभा भएका। अब हाम्रो शरीरको माथिल्लो भागमा भएका, यो माथिल्लो भाग भनेको टाउकोदेखि यो हातसम्मका कुराहरू, मुटुभन्दा माथिल्लो भाग भनेर बुझ्नु पऱ्यो हामीले। मुटुभन्दा माथिल्लो भागमा रहेका अशुद्ध रगतहरूलाई भनेको इम्प्युर ब्लडहरूलाई माथिल्लो भागबाट सुपेरियर भेनाकाभाको माध्यमबाट राइट अरिकलमा झर्छन् भने तल्लो भागबाट, मुटुभन्दा तलको भागहरू भएबाट आएका अशुद्ध रगतहरूलाई इन्फेरियर भेनाकाभाको माध्यमबाट, यहाँबाट यहाँ एरो देखाएको छ, इन्फेरियर भेनाकाभाको माध्यमबाट यो दायाँ अरिकलमा ल्याउँछ अथवा राइट अरिकलमा जम्मा हुन्छन्। फेरि सुन्नुहोस् है, सबैतिर माथिल्लो भागमा भएका र तल्लो भागमा भएका अशुद्ध रगतहरूलाई सुपेरियर भेनाकाभा र इन्फेरियर भेनाकाभाले राइट अरिकलमा ल्याउँछन्। अब सबैतिरबाट इम्प्युर ब्लड राइट अरिकलमा कलेक्सन हुन्छ। अब यो राइट अरिकलमा कलेक्सन हुँदा हुँदा यहाँ यो त यो च्याम्बर भरिन्छ, च्याम्बर भरिसकेपछि के गर्छ त यो ट्राइकस्पिड भल्भ खुल्छ। यहाँदेखि धेरै भइसकेपछि त यो त अब यहाँ अट्ने ठाउँ हुँदैन, नअटेपछि अब यहाँबाट यो ट्राइकस्पिड भल्भ भएर त्यो अशुद्ध रगत राइट भेन्ट्रिकलमा झर्छ। अब त्यो अशुद्ध रगत राइट भेन्ट्रिकलमा झरिसकेपछि के हुन्छ,
अब यो राइट भेन्ट्रिकलमा पनि रगत त्यो अशुद्ध रगतले भरिँदै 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 गएपछि अब यहाँबाट फेरि ब्लड के हुन्छ यी पल्मोनरी भल्भ हुँदै पल्मोनरी धमनीतिर ब्लड जान्छ। एउटा कुरा ख्याल गर्नुपर्छ, सबै धमनीहरूले शुद्ध रगत मात्र बोक्छन्, तर एउटै मात्रै धमनी हो जसले अशुद्ध रगत बोक्छ, द्याट इज पल्मोनरी धमनी। भनेको धमनीहरूमा सबैभन्दा ठुलो धमनी पनि पल्मोनरी धमनी, अशुद्ध रगत बोक्ने धमनी पनि पल्मोनरी धमनी। तर दे सबै धमनीले शुद्ध रगत मात्रै बोक्छ, तर पल्मोनरी धमनीले जुन सबैभन्दा ठुलो धमनी पनि हो त्यसले अशुद्ध रगत बोक्छ। अब राइट भेन्ट्रिकलमा जम्मा भएको इम्प्युर ब्लडलाई पल्मोनरी भल्भ हुँदै रगत कहाँ हुन्छ, पल्मोनरी धमनीले यहाँदेखि पछाडि, यहाँ मुटुको चित्र दिएको छैन, यहाँदेखि पछाडि हाम्रो फोक्सोमा पुर्याउँछ। अशुद्ध रगतलाई पल्मोनरी धमनी, राइट भेन्ट्रिकलबाट आएका अशुद्ध रगतहरूलाई पल्मोनरी धमनीले मुटुमा पुर्याउँछ, पल्मोनरी धमनीले मुटुबाट फोक्सोमा पुर्याउँछ। अब फोक्सोमा यो अशुद्ध रगतको शुद्धिकरण हुन्छ। त्यहाँ भनेको यो कार्बन डाइअक्साइड, अशुद्ध रगत भनेको कार्बन डाइअक्साइडयुक्त रगत भयो। यहाँ मुटुमा यो फोक्सोमा यो अन्य भागबाट आएको अक्सिजनयुक्त रगतसँग यहाँनिर साटा साटो हुन्छ। पल्मोनरी धमनीबाट गएको अशुद्ध रगत फोक्सोमा पुगेपछि शुद्धिकरण भएर, फोक्सोमा शुद्धिकरण हुन्छ र त्यहाँबाट अक्सिजनेटेड ब्लड त्यहाँबाट यो पल्मोनरी भेन हुँदै अब यता मुटुमा प्रवेश गर्छ। फेरि फोक्सोबाट शुद्धिकरण भएर आएको, यहाँ फोक्सो छ, फोक्सोमा त्यो अशुद्ध रगत गएर शुद्धिकरण हुन्छ, भनेको त्यो कार्बन डाइअक्साइड र अक्सिजनको एक्सचेन्ज भएर शुद्धिकरण भएको ब्लड अब यो पल्मोनरी भेन भएर फेरि मुटुको लेफ्ट अरिकलमा, बायाँ अरिकलमा त्यहाँबाट छिर्छ। अब शुद्ध, यहाँ पल्मोनरी धमनीले लगेको अशुद्ध रगत यो पल्मोनरी भेनले शुद्ध बनाएर अब यो लेफ्ट अरिकलमा ल्याउँछ। लेफ्ट अरिकलमा ल्याइसकेपछि के हुन्छ, अब शुद्ध रगतले लेफ्ट अरिकल भरिँदै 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 जान्छ। यो लेफ्ट अरिकल यहाँ यताबाट पल्मोनरी भेनबाट आएका शुद्ध रगतले लेफ्ट अरिकल भरिसकेपछि यो बाइकस्पिड भल्भ खुल्छ। यहाँको ब्लडको रक्तचाप बढी भइसकेपछि त त्यो थाम्न नसकेपछि के गर्छ त, अब यो सिराहरूको त अब रगत त्यो भित्ता पातलो हुन्छ, त्यही भएपछि यहाँबाट यो बाइकस्पिड भल्भ अथवा माइट्रल भल्भ खुल्छ र त्यहाँबाट शुद्ध रगत फेरि लेफ्ट भेन्ट्रिकलमा झर्छ। लेफ्ट भेन्ट्रिकलमा शुद्ध रगत आउँछ र यो लेफ्ट भेन्ट्रिकल पनि शुद्ध रगतले भरिन्छ। त्यहाँबाट फेरि शुद्ध यो लेफ्ट अरिकल भरिसकेपछि यो एओटिक भल्भ खुल्छ र एओटिक भल्भको माध्यमबाट शुद्ध रगत फेरि सर यो एओट या एओटिक भल्भबाट हुँदै हुँदै एओटामा पुग्छ। एओटा पनि विभिन्न प्रकारका सिराहरू हुन्, यिनै सिराहरूले अब शरीरको विभिन्न भागमा यहाँबाट फैलाउँछ यी शुद्ध रगत। यहाँबाट छिरेको अशुद्ध रगत यहाँबाट घुम्दै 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 यता पुग्यो, फोक्सोमा पुग्यो, फोक्सोबाट शुद्धिकरण पल्मोनरी भेन हुँदै फेरि लेफ्ट अरिकलमा आयो, लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा झऱ्यो, लेफ्ट भेन्ट्रिकलबाट एओटिक भल्भ हुँदै एउटासम्म पुगेर एउटाले शरीरका विभिन्न भागमा फेरि त्यो अक्सिजनेटेड ब्लडलाई त्यहाँबाट ट्रान्सफर गर्छ। यसरी हाम्रो शरीरमा अशुद्ध रगत र शुद्ध रगतको एक्सचेन्ज भइरहन्छ, यो प्रक्रिया चलिरहन्छ। यसैलाई रक्त सञ्चार प्रक्रिया भनिन्छ। यो रक्त सञ्चार दुई प्रकारको हुन्छ, एउटा यो मुटु र फोक्सोमा हुने रक्त सञ्चारलाई सिस्टम पल्मोनरी रक्त सञ्चार, यो पल्मोनरी आर्टरीको माध्यमबाट हुन्छ, यहाँ यता फोक्सो छ, त्यो हामीले चित्र किताबमा अर्को चित्रद्वारा पनि हामीले प्रस्तुत गरेका छौँ। यो मुटु र फोक्सो बिचमा मात्रै हुने रक्त सञ्चार पल्मोनरी रक्त सञ्चार हो भने, मुटु र शरीरका विभिन्न भागहरूमा हुने रक्त सञ्चार सिस्टेमिक रक्त सञ्चार हो। भाइ बहिनीहरू, आज हामीले मुटुमा हुने रक्त सञ्चारको बारेमा यति कुरा भनौँ, यति कुरा याद गरिदिने भने हाम्रो शरीरको रक्त सञ्चारको बारेमा हामी राम्ररी यसलाई स्पष्ट गर्न सक्छौँ। र अब अर्को टपिक्समा, अब अर्को खण्डमा हामी अब श्वास प्रश्वास प्रक्रिया कसरी हुन्छ भन्ने कुरा हेर्छौँ। अहिलेलाई यति नै, धन्यवाद।